बुद्धं शरणं गच्छामि। तिमले तिम्रो भविष्य बदल्न सक्दैनौ, तर तिमले तिम्रो आफ्नो बानी बदल्न सक्छौ, जसले तिम्रो भविष्य बदलानेछ। बच्चालाई धनी बनाउन नपढाउ, उनीहरूलाई खुसी बनाउन पढाउ, ताकि जब उनीहरू जवान हुनेछ तब उनीहरूलाई वस्तुको मूल्य होइन महत्त्व थाहा होस्। आकाशमा त्यस्तो कुनै चिज छैन पूर्व पश्चिम फरक छुट्याउने, मानिस आफ्नै बुद्धिद्वारा फरक निर्माण गरी छुट्याउँछन् अनि त्यसैलाई सत्य मानेर विश्वास गर्छन्। सबै गलत कार्य मनबाट नै उत्पन्न हुन्छ। यदि मन नै परिवर्तन भयो भने के गलत कार्य रहन्छ र? जीवन पाउनु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो। लक्ष्यसम्म पुग्नुभन्दा धेरै महत्त्वपूर्ण यात्रा राम्रोसँग तय गर्नु हो। खराब हुन आवश्यक छ ताकि असलले खराबमाथि आफ्नो पवित्रता साबित गर्न सकोस्। सत्यको बाटोमा हिँड्ने कोही दुई गल्ती गर्न सक्छ। एक, पुरै बाटो तय नगर्नु। दुई, या त सुरुवात नै नगर्नु। आफ्नो मुक्तिको लागि आफै प्रयास गर, अरूमा निर्भर नपर। जस्तै मैनबत्ती बिना आगो जल्दैन, त्यस्तै मनुष्य पनि आध्यात्मिक जीवन बिना बाँच्न सक्दैन। खुसी यो कुरामा निर्भर गर्दैन कि तिमीसँग के छ या तिमी के हौ। खुसी त यो कुरामा निर्भर गर्छ कि तिमीले के सोच्दैछौ। यो पुरा दुनियाँमा यति अन्धकार कतै छैन कि त्यो सानो मैनबत्तीको प्रकाश मेटाउन सकोस्। जस्तै एउटा ठोस चट्टानलाई हावा हुरीले हल्लाउँदैन, यस्तै बुद्धिमानी व्यक्ति प्रशंसा र आरोपदेखि विचलित हुँदैन। यदि तपाईँले कसैको लागि दियो बाल्नुभयो भने त्यसले तपाईँको मार्ग पनि उज्यालो गर्नेछ। रिस पालेर राख्नु आफै विष खाएर अरू मर्छ कि भनेर अपेक्षा गर्नु समान हो। यदि तिमीले आफ्नो दिशा बदलेनौ भने सम्भवतः तिमी त्यहीँ पुग्नेछौ जहाँ तिमी गइरहेका छौ। जो उठेको छ उसको लागि रात लामो छ, जो थाकेको छ उसको लागि दूरी लामो छ, जो मूर्ख साँचो धर्म जान्दैन उसको लागि जीवन लामो छ। हरेक बिहान हामी पुनः जन्म लिन्छौँ, हामी आज जे गर्छौँ त्यो महत्त्वपूर्ण मानिन्छ। कोही पनि व्यक्ति दिएर गरी भएका छैनन्। सच्चा प्रेम खोजेर पाइँदैन, निर्माण गर्न पर्दछ। सबभन्दा अधेरी रात अज्ञानता हो। म यो हेर्दिनँ कि के गरिसकेँ, म यो हेर्दछु कि के गर्न बाँकी छ। हामी आज जे छौँ त्यो सब आजसम्म हामीले जे सोचेका थियौँ त्यहीको परिणाम हो। यदि कोही व्यक्ति असल सोचका साथ बोल्छन् र काम गर्छन् भने उसले छायाले जस्तै खुसीले उसको साथ कहिल्यै छोड्दैनन्। यदि कोही व्यक्ति खराब सोचका साथ बोल्छन् र काम गर्छन् भने उसलाई कष्ट नै मिल्नेछ। एउटा पुरै गाग्री थोपा थोपा पानीले भरिने हो। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। हजारौँ खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। तीन चिज धेरै समयसम्म कहिल्यै लुक्न सक्दैनन्, सूर्य, चन्द्र र सत्य। भूतकालमा नअल्झौ, भविष्यको सपनामा नहराउ, वर्तमानलाई ध्यान देऊ। खुसी रहने यही एकमात्र बाटो हो। घृणाले घृणालाई कहिल्यै खत्तम गर्न सक्दैन, केवल प्रेमद्वारा मात्रै समाप्त गर्न सकिन्छ। यो प्राकृतिक सत्य हो। एउटा बालिरहेको मैनबत्तीबाट हजारौँ मैनबत्तीहरू बाल्न सकिन्छ, तर पनि उसको प्रकाश कम हुँदैन। त्यसै गरी खुसीहरू बाँड्नाले झन् बढ्दै जानेछ, कम हुनै छैन। हाम्रो मस्तिष्क नै सब थोक हो। हामी जे सोच्दछौँ हामी त्यही बन्दछौँ। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो स्वयं आफैलाई जित्नु। त्यसपछि जित सधैँ तपाईँकै हुनेछ।
यो जितलाई तपाईबाट कसैले खोस्न सक्दैन, न परिद्वारा न राक्षस। केही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। जे तिमी सोच्दछौ तिमी त्यही बन्दछौ। जे तिमी महसुस गर्छौ त्यसलाई तिमी आकर्षित गर्छौ। जे तिमी कल्पना गर्छौ तिमी त्यसलाई निर्माण गर्छौ। यदि आफैलाई सच्चा प्रेम गर्दछौ भने तिमीले अरूलाई पीडा दिन सक्दैनौ। शान्ति आफै भित्र हुन्छ, त्यसलाई बाहिर नखोज। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तुष्टि सबैभन्दा ठुलो सम्पत्ति हो, विश्वास सबैभन्दा उत्तम सम्बन्ध हो। बुद्धिमान कहिल्यै डराउँदैन, उसले आफ्नो बल चिन्दछ र भयभीत हुँदैन। त्यस्तै उसले आफ्नो कमजोरीहरू पनि चिन्दछ र हुन नसक्ने कुरा गर्न आँट्दैन। खराबको सङ्गतमा बस्ने मान्छे खराब नै हुन जान्छ, जस्तै दुर्गन्धयुक्त पदार्थ ग्रहण गर्ने मानिस स्वयं गनाउन थाल्छ। संसारलाई ईश्वरले बनाएको हो भने कसैले प्रमाणित गर्न सक्दैन। संसारको विकास भएको हो, निर्माण भएको होइन। संसारबाट भाग्नु आवश्यक छैन, तर संसारलाई नै बदलेर श्रेष्ठतिर बनाउनु परम आवश्यक छ। दयाको पात्र त्यही व्यक्ति हुन्छ जो विशाल धनराशि बीच डुबेर पनि तृष्णामा वशीभूत हुन्छ। घृणा मनुष्यका लागि हानिकारक छ। आफूभित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रण छोड्दछ। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नु पर्दछ। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। वृद्धहरूलाई श्रद्धा तथा आदर गर्नुपर्दछ। यस्तो गर्नेलाई धेरै पुरस्कार तथा समृद्धि प्राप्त हुन्छ। छोराछोरीले आमा बुबालाई सहारा दिनुपर्दछ र आफ्ना आमा बुबालाई जहिले पनि सम्मान गर्नुपर्दछ। नैतिकता नै धर्म हो, धर्म नै नैतिकता हो। नैतिकता छैन भने धर्म पनि छैन। नैतिकता नै धर्मको सार रूप हो। असल हृदय भएकालाई अलिकति व्यापक परिश्रम पनि कल्याणकारी नै हुन्छ। दानको अर्थ हो सट्टामा कुनै पनि किसिमको स्वार्थपूर्ण आशा नगरिकन अर्काको भलाइको निमित्त आफ्नो सम्पत्तिको मात्र होइन, आफ्नो रगत शरीरका अङ्गहरू आफ्नो प्राण समेत बलिदान दिनु। जीवन ऐश्वर्य र अधिकार प्रतिको आसक्तिले मानिसलाई दास बनाउँछ। संसारमा दुःख छ भन्ने जानेर पनि सन्यासी चाहिँ हातमाथि हात राखी संसारमा जे जस्तो भइराखेको छ त्यत्तिकै हुन दिइरहनु अशोभनीय कुरा हो। मानिसले मानिसप्रति गरिने अनुचित व्यवहारको परिणत नै मानिसको दुःख हो र दुःखको नाश केवल धर्मले मात्र गर्न सकिन्छ। दुष्ट मन भएको मानिसले दुष्ट बोली बोल्छ, शुद्ध मन भएकोले शुद्धि बोली बोल्छ। दुर्वचन पशुहरूलाई समेत अप्रिय। दुखाई अपरिहार्य छ, तर दुःख रोजाइ हो। म यो संसारको पहिलो बुद्ध होइन र अन्तिम पनि होइन। समयको अन्तरालसँगै फेरि अर्को बुद्ध जन्मनेछ जो एकदमै पवित्र हुनेछ, जसले सबैभन्दा धेरै प्रभुत्व हासिल गरेको हुनेछ, जो एकदमै बुद्धिमानी हुनेछ, जसले ब्रह्माण्ड बुझेको हुनेछ, सबै मानिसको अतुलनात्मक नेता हुनेछ र ऊ देव र मानव दुवैको गुरु हुनेछ। विवादमा जब हामी रिसाउन सुरु गर्दछौँ त्यस बखत नै हामीले सत्यता गुमाइसकेका हुन्छौँ र हामी सत्यताको लागि नभई आफ्नो लागि लडिरहेका हुन्छौँ। जसले विवेकपूर्ण रूपले बाँचेको हुन्छ ऊ मरणसँग पनि डराउँदैन। जे बोल्छौ सोचेर बोल। तिमीले जे बोल्छौ अर्कोले त्यो सुन्नेछ र प्रभावित हुनेछ, चाहे त्यो राम्रो होस् या नराम्रो। आफूले जे पायो त्यसमा घमण्ड नगर। अरूले जे पाए त्यसमा आरिस नगर। आरिस गर्नेले कहिले भित्री शान्ति पाउँदैन। घृणित सोचबाट टाढा भएको व्यक्तिले मात्र शान्ति प्राप्त गर्न सक्दछ। तिम्रो माया र प्रेम पाउन सबैभन्दा योग्य व्यक्ति तिमी स्वयं भन्दा अर्को यो ब्रह्माण्डमा अरू कोही छैन। तिमी 50 जनालाई माया गर, तिमीलाई 50 बिलापहरू हुनेछन्। तिमी कसैलाई माया नगर, तिमीलाई कुनै बिलाप हुने छैन। तिम्रो माया नै तिम्रो दुःखको मुख्य कारण हो। जतिसुकै पवित्र शब्दहरू तिमी पढ वा जति नै पवित्र वचन तिमी बोल,
यदि तिमी आफै त्यसलाई व्यवहारमा उतार्न सक्दैनौ भने त्यसको के अर्थ? लगाम नलगाइएका सोचले जति हानि तिमीलाई अरू केहीले पनि गर्ने छैन। एउटा भिक्षुले पछ्याउने सोचले नै उसलाई चेतनातर्फ ढल्काइरहनेछ। रिसाहलाई नरिसाइ जित, दुष्टलाई असल व्यवहारले जित, लोभीलाई दान गरेर जित र झुटोलाई सत्य बोलेर जित। कुनै डरलाग्दो जङ्गली राक्षससँग भन्दा बढी ढोङ्गी र खराब मित्रसँग डराऊ। एउटा जङ्गली राक्षसले र तिम्रो शरीरमा घाउ गर्दछ, तर ढोङ्गी र खराब मित्रले तिम्रो दिमागमा घाउ गर्दछ। तिमी तिम्रो रिसका लागि दण्डित हुँदैनौ, तिम्रो रिसले नै तिमीलाई दण्डित गर्नेछ। धेरै बोल्दैमा कोही मानिस विवेकी हुँदैन। यदि ऊ शान्त स्नेहले भरिएको र निडर छ भने ऊ एउटा सत्यतामा हुन्छ, जो सत्यता नै विवेक हो। खुसीको कुनै बाटो हुँदैन, खुसी आफैमा एउटा बाटो हो। आफूभित्र रिस राख्नु भनेको अर्कालाई हान्ने उद्देश्यले आफ्नो हातमा तातो कोइला समाउनु बराबर हो। अन्त्यमा जल्ने तिमी आफू नै हो। तिमी जेसँग टाँसिन्छौ त्यसैलाई मात्र गुमाउँछौ। शान्ति आफूभित्र पाइन्छ, अन्त कतै खोज्नु पर्दैन। हामीलाई कसैले बचाउन सक्दैन सिवाय हामी आफैले। शङ्का गर्ने बानी भन्दा डरलाग्दो अरू केही छैन। तिमी मेरो कुरा परीक्षण गरेर मात्र स्वीकार गर।